आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन सम्पन्न भएको छ। यो महाधिवेशनसँगै नेपाली कङ्ग्रेसको नेतृत्व अब शेरबहादुर देउवाको काँधमा आएको छ र यो सँगै अब संविधान निर्माण भइसकेको छ, जारी भइसकेको छ र नेपाली कङ्ग्रेसको आगामी दिन संविधान कार्यान्वयन गर्ने कुरामा कसरी अगाडि बढ्छ, अब सरकारको नेतृत्व गर्ने कुरामा पनि नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ, सरकारमा सहभागिता जनाउने, सरकारको नेतृत्व गर्ने अथवा प्रतिपक्षमै बस्ने भन्ने हल्ला र चर्चा त आजैदेखि सुरु भइसकेको छ नेपाली कङ्ग्रेसभित्र। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको जुन 60-40 को भागभण्डाको अन्त्य गर्छु भनेर महाधिवेशनभरि नेताहरूले जति बोले, जति वक्तव्यबाजी गरे, अब साँच्चीकै शेरबहादुर देउवाले पार्टीभित्रको गुट राजनीतिलाई अन्त्य गर्न सक्नुहुन्छ या सक्नुहुन्न, उहाँ कसरी अगाडि बढ्नुपर्छ। समग्रमा आज धेरै नकारात्मक कुरा त नगरौँ, तर सभापति, नवनिर्वाचित सभापति शेरबहादुर देउवाले गर्नै पर्ने कामहरू अब के हुन् र गर्नै नहुने कुराहरू के हुन्, यो विषयमा आज अलिकति चर्चा हामी गर्नेछौँ। मसँग एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र एकजना अनुभवी व्यक्तित्व लेखक पनि हुनुहुन्छ। उहाँ स्वयं किशोर नेपाल मेरो साथमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु, फिट, ह्यान्डसम देखिनु भएको छ। म सधैँ देखिन्छु हैन। शेरबहादुर देउवा सभापतिमा, नेपाली कङ्ग्रेसको सभापतिमा आउनु यो स्वाभाविक थियो अथवा उहाँले बाजी मार्नुभयो भनेर सोच्नुभयो तपाईँले सभापति निर्वाचित भएपछि? मैले चाहिँ नि बाजी मार्नुभयो भनेर म भन्दिनँ, यसलाई स्वाभाविक प्रक्रिया भन्छु। अब देउवाले आफूलाई साबित गर्नुभयो, म यस लायक छु भनेर उहाँले साबित गर्नुभयो। मतदाताले उहाँलाई पत्याए र उहाँ सभापति बन्नुभयो। मुख्य कुरा त्यो हो। देउवाको सभापति पदमा निर्वाचनसँगै एउटा विरासत परिवार कुलको ह्याङओभरबाट नेपाली काङ्ग्रेसले मुक्ति पनि पायो। त्यो भनेको कोइराला परिवारबाट? कोइराला परिवारबाट 47 सालपछि, खास गरेर 2047 सालपछि गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वमा रहेको आधिकारिकताले गर्दाखेरि यो पुरै पार्टी चाहिँ नि कोइरालाहरूको आधिपत्यको रूपमा चाहिँ नि स्थापित भयो। हामीले बिर्सिनु हुँदैन, यो देशका सबैभन्दा ठुला लौह पुरुष मानिएका गणेश मान सिंह, जसको लट्ठीको ट्वाक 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 आवाजले प्रजातन्त्रलाई जीवित राख्यो मुलुकमा, त्यो मान्छे अपमानित भएर पार्टीबाट बाहिरिनु पर्यो। देशले एउटा इमान्दार सन्त नेता भनेर चिनेको कृष्णप्रसाद भट्टराईले आरामसित 9 महिना पनि सरकार चलाउनु पाउनु भएन निर्वाचित प्रधानमन्त्रीको रूपमा। र धेरै यस्ताहरू घटना र दुर्घटनाहरू भए। तर यही बिचमा पनि कृष्णप्रसाद कोइरालादेखि बिपी कोइराला हुँदै गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आउँदासम्म पनि नेपालको प्रजातन्त्र र नेपाली कङ्ग्रेसको लागि कोइराला परिवारको योगदान बिपी कोइरालामा म जाने प्रवेशै गर्न चाहन्न। मैले 47 सालदेखिको जगदीशलाई संयोग बताउँदैछु। बिपी कोइरालाको लागि त शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालामा केही पनि फरक थिएन। बिपी कोइरालाले चाहनुभएको भएदेखि उहाँमा त्यस्तो स्वार्थ भइदियो भए अहिले प्रकाश कोइराला सबभन्दा ठुला नेता हुन्थे देशको, हुँदैन थिए? उहाँमा शक्ति थियो नि। त्यसो भए हामीले यसो भन्नु पर्यो, त्यसो हो बिपी कोइरालाले एउटा चाहिँ सामान्य रूपमा इमान्दार भनेर चिनिएको कृष्णप्रसाद भट्टराईलाई कार्यकारी सुम्पिनु भएको सभापति हो। त्यसो भए बिपी कोइरालासम्मको कुरा होइन यो, 47 साल पछिको मात्र। सुशील कोइरालामा चाहिँ गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, तर गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले पनि खासै दबदबा देखाउन सक्नु भएन। तर गिरिजाप्रसाद कोइरालाको जुन आधिपत्य स्थापित गर्नुभयो गिरिजाप्रसाद कोइरालाले, तर गिरिजाप्रसाद कोइरालाकै कारण कोइराला परिवारको विरासतबाट चाहिँ नि भनौँ न, परिवारबाट चाहिँ पार्टी अब मुक्त भएर शेरबहादुरतिर आयो नै भनेर त कसरी भन्न मिल्छ? गिरिजाप्रसाद कोइरालाको एउटा व्यक्ति भयो नि। मैले गिरिजाप्रसाद कोइरालाको कारणले भनेको छैन, मैले त्यो भने होइन। त्यो प्रवृत्तिको विकास भयो। त्यो
कुनै पनि व्यक्तिको एउटा आधिकारिकता स्थापित भएपछि आधिपत्य स्थापित भएपछि उसले नचाहँदै पनि त्यो स्थापित हुन्छ, समूहहरू बन्छन्। गिरिजाप्रसादलाई अथवा सुशील कोइरालालाई खुसी बनाउनको लागि आफ्नो सासानो ग्रुप बनाउने, घुर्क्याउने, धम्क्याउने अथवा खुसी बनाउने, फुर्क्याउने यी सबै कुराहरू जति पनि अहिले त्यसो भए यो बताइदिनुहोस् कि जस्तो शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको सभापतिमा जित्नु भनेको होइन, अब कोइराला परिवारबाट चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीलाई अब डिट्याच गर्नुपर्छ नेतृत्वमा भन्ने हिसाबले हो या नेतृत्वमा साबित भइहाल्यो नि, डिट्याच किन गर्नु पर्यो? प्रतिभाशाली मान्छेहरू हुनुहुन्छ, जस्तो शेखर कोइराला हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र, आधुनिक म्यानेजमेन्ट बुझ्नुभएको, आधुनिक संसार बुझ्नुभएको मान्छे हुनुहुन्छ। शशाङ्कजी हुनुहुन्छ, अहिले महासचिवमा लिडै गर्दै हुनुहुन्छ अहिलेको मितिसम्म। भनेदेखि त्यो डिट्याच गर्ने नै होइन, त्यो आधिपत्य मात्रै झिकिदिने क्या। त्यो आधिपत्य जस्तो संवैधानिक राजतन्त्र भन्छन् नि, राजा हुँदाखेरि हामीले संवैधानिक राजतन्त्र भन्ने शब्दको प्रयोग गऱ्यौँ, त्यस्तै आधिपत्य चाहिँ नहर्ने। त्यो अब रामचन्द्र पौडेल उड्दाखेरि त के फरक पर्थ्यो त? रामचन्द्र पौडेलले किन हार्नुभयो भनेर तपाईँको विश्लेषण छ? मतदाताले नरुचाएर। त्यो त सिधा जवाफ हो। सिधा त हो नि जवाफ। यदि कृष्णप्रसाद सिटौलाले एउटा शेरबहादुर देउवाले चुनाव जित्नुको एउटा कारण छ, त्यो के हो भने उनको कमिटमेन्ट छ, म कसैमाथि पनि अन्याय हुन दिन्न। रामचन्द्र पौडेलले चाहिँ अन्याय गर्छु भनेको छ र? अब त्यो त कुरै भएन नि, उसले जितिसक्यो, त्यही नारा दिएर जित्यो शेरबहादुर देउवाजीले। रामचन्द्र पौडेलले पनि त मैले विगतदेखि यस्तो म आफै अन्यायमा परेको मान्छे हुँ भनेर त्यत्रो चाहिँ नि भन्नुभएको थियो। जगदीश भाइ, किन अन्यायमा परेर मात्रै हुँदैन, अन्यायको प्रतिरोध गर्न सक्नुपर्छ। त्यो प्रतिरोधक तत्त्व चाहिँ नि रामचन्द्रजीमा अलिक कम भयो कि जस्तो लाग्यो मलाई। यदि कृष्णप्रसाद सिटौला, अब यो अनुमानकै कुरा न हो, जिति त सक्नुभयो शेरबहादुर देउवाले, आगामी दिनको कुरा गरौँला, सुरुदेखि नै संस्थापनपट्टि यदि रामचन्द्र पौडेललाई सपोर्ट गरेको भए केही हम्मे चाहिँ पर्ने रहेछ देउवालाई? यसपालि पर्दैन थियो। यसपालि देउवाको वातावरण लास्ट इयरदेखि नै बन्दै गएको थियो, पृष्ठभूमि नै बन्दै तयार हुँदै गएको थियो। त्यसैले उहाँ सभापति हुनु भनेको तपाईँलाई त्यसो भए स्वाभाविक सभापतिको दावेदार हुनुहुन्थ्यो? स्वाभाविक सभापतिको दावेदार हुनुहुन्थ्यो, उहाँ हुनुभयो। र उहाँ हुनुभयो 80 ग्राम गाविसभाको रुवाखोलामा जन्मेको एउटा मान्छे नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको सभापति भयो। हरेक नेपाली, सामान्य नेपालीले गर्व गर्नुपर्ने कुरा हो। उहाँको लागि त राम्रो भयो, उहाँको लागि पनि राम्रो भयो सभापति बन्नु। अब एउटा मूल प्रश्न के हो भने नि, कमन मान्छेले पनि अब के भने हामी त्यहाँ यसले चाहिँ लोकतन्त्रको महत्त्वलाई स्थापित गर्यो क्या। कमन मान्छेले पनि अब सोच्न सक्ने भयो कि हामी सभापति हुन सक्छौँ पार्टीमा निरन्तर लगाएर काम गऱ्यो भने। अब नेपाली कङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभयो, उहाँलाई धेरैले बधाई पनि दिए, सायद तपाईँले पनि दिनुभयो होला। मैले अहिलेसम्म दिन पाएको छैन। तपाईँ प्रशंसक नै हो क्यारे उहाँको? म चाहिँ उहाँको सहयोगी पनि हो, भएर काम गरे हुँ। राम्रै प्रशंसक हो तपाईँ? म उहाँको सहयोगी भएर काम गरे हुँ, त्यस हुनाले प्रशंसक पनि हुँ, म विरोधी पनि हुँ। म पत्रकार हुँ। पत्रकारको नेताहरूको आचरण र उनीहरूको वार्ता गर्ने कुशलताको आधारमा हामी समर्थन र विरोध गर्छौँ होइन। उहाँ चाहिँ सभापतिमा निर्वाचित हुनुभयो, उहाँको लागि राम्रो भयो। अघि तपाईँले भन्नुभयो नि डडेलधुराको एउटा गाउँमा जन्मेको काङ्ग्रेसको लागि पनि राम्रो होइन? यही प्रश्न चाहिँ म सोध्दै थिएँ। काङ्ग्रेसको लागि के राम्रो भयो भन्नुहोस् त? काङ्ग्रेसको लागि धेरै कुरा राम्रो भयो। के राम्रो अब हुन्छ? अब के हुन्छ भनेदेखि उहाँले आफ्नो कमिटमेन्टमा पक्कै पनि शेरबहादुरजी बस्नुहुन्छ, अड्नुहुन्छ र उहाँले अन्याय हुन दिन्न भन्नुभएको छ। र त्यो अन्याय पार्टीभित्र कार्यकर्ताहरूको मूल्याङ्कन भएको छैन, पार्टीभित्र धेरै कुराहरू असरल बजेका छन्, ती सबै कुराहरूलाई उहाँले मिलाएर सम्याएर अन्याय हुन नदिने परिस्थितिको उहाँले सिर्जना गर्न सक्नुभयो भने, जुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ, त्यो हुने बित्तिकै चाहिँ तपाईँको नेपाली काङ्ग्रेसमा सुधार हुन थाल्छ। पार्टीका कार्यकर्ताहरूलाई अन्याय हुन दिनुहुन्न, तपाईँलाई त्यो विश्वास छ? मलाई त्यो 60-40 को जुन भागभण्डा पहिला भयो, गुटको कुरा भयो, त्यो अन्त्य हुन्छ? त्यो अब अन्त्य हुन्छ। हुन्छ हुन्छ। तपाईँलाई त्यो अन्त्य भएन भनेदेखि नेपाली काङ्ग्रेस सकिने बाटोमा कसरी? तपाईँले देख्दाखेरि अब काम त हेर्दै जाउँला। राजनीतिक दलहरूमा गुट हुनु सामान्य कुरा हो, समूह हुनु, गुट हुनु सामान्य कुरा हो। यो ऐतिहासिक कालदेखि नै चल्दै आएको छ। पहिले पनि नेपाली काङ्ग्रेसमा सूर्यप्रसाद गुट, सुवर्ण शमशेर ग्रुप गुट, फलानु ग्रुप, टिलानु ग्रुप भन्ने हुन्थ्यो, बिपीको ग्रुप, किसुनजीको ग्रुप
गणेश मानजीको ग्रुप आफ्ना मान्छे हुन्थे पक्कै। तर तिनीहरू के भनेदेखि त्यो राजनीतिक प्रक्रियामा उनीहरू चाहिँ नि संलग्न हुन पाउँदैन थिए। उही बसेर किशनजीको अगाडि बस्ने अनि गफसफ गर्ने, किशनजीलाई के खुसी हुनुहुन्छ, फेरि किशनजीको स्वभाव त अलिक विचित्र थियो, उहाँलाई खुसी लाग्थ्यो, खुसी हुनुहुन्छ भनेर सुनायो भने रिसाउनुहुन्थ्यो है। मेरो प्रश्न त्यो मात्रै थियो। अब त्यो त्यस्तो किसिमको मात्रै हुन्छ। अब ग्रुपै नहुने त होइन, ग्रुप त हुन्छ, तर त्यो सक्रिय हुँदैन। पोलिटिक्समा त्यसले सक्रियता पाउँदैन, संस्थागत हुनुपर्छ क्या सक्रिय। मलाई एउटा सम्झना छ किशोर सर, सन् 2008मा अमेरिकाको राष्ट्रपतिको चुनावमा डेमोक्रेटको तर्फबाट प्रतिस्पर्धी बाराक ओबामा र हिलरी क्लिन्टन थिए। हिलरी क्लिन्टनले हारिन्, बाराक ओबामाले जिते, त्यसपछि राष्ट्रपतिको उम्मेदवार भए, पछि राष्ट्रपति भए। राष्ट्रपति भए लगत्तै उनले आफ्नो विदेश मन्त्रीमा चाहिँ हिलरी क्लिन्टनलाई रोजे। हिलरीले 4 वर्ष कार्यकाल पनि सकिन्। शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको सभापति भए लगत्तै, पर्खिनुहोस् है, मेरो प्रश्न चाहिँ सोध्छु तपाईँलाई। अब सभापतिमा निर्वाचित भए लगत्तै अब मनोनित गर्नुपर्ने उपसभापति र महामन्त्रीमा जुन चर्चामा आएका, चाहे प्रकाशमान सिंह हुन् अथवा रामशरण महत हुन्, त्यो खेमाका चाहिँ जसले रामचन्द्र पौडेललाई सपोर्ट गरे तिनलाई ल्याएर मनोनयन गर्ने हिम्मत गर्लान्? रामचन्द्र पौडेललाई नै वरिष्ठ नेताको आसनमा राखिहाल्छ नि शेरबहादुरजीले। त्यो त राख्नै पर्यो नि, अरू विकल्पै छैन नि। अनि विकल्पै छैन। यी तपाईँलाई लिनुभएका नामहरूलाई नलिएर शेरबहादुर देउवाले कसलाई राख्छन् त? रामचन्द्र पौडेललाई वरिष्ठ नेताको रूपमा राख्नलाई विकल्प को छ र को ल्याएर राख्छन् त? रामशरण महतसँग त्यो शेरबहादुर देउवाकै, रामशरण महत शेरबहादुर देउवाकै अर्थमन्त्री भएर काम चलाए हुन्। हिम्मत गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन किशोर नेपाललाई? लाग्छ कि लाग्दैन, गर्छन् भन्ने विश्वास छ मलाई। प्रकाशमान सिंहलाई उपसभापति अथवा मानुस रामशरण महतलाई अथवा कृष्ण सिटौलालाई, जो अहिले चलेका नाम विमलेन्द्र निधि र चाहिँ खुमबहादुर खड्काका नामहरू चलिरहेछन् नि, अहिले आइरहेको छ नि। चलेको कुरामा तपाईँ किन विश्वास गर्नुहुन्छ यार? कुनै कुरा रियलाइज नै भएको छैन। त्यो जाने एउटा भर्खर त चाहिँ तपाईँको चुनावको प्रक्रिया पनि सकिया छैन, सर्टिफिकेट पनि दिएको छैन निर्वाचन आयोगले। राधेश्याम अधिकारीजीले सही गरेर तपाईँ सभापति निर्वाचित हुनुभयो भनेर सर्टिफिकेट नदिकन यस्तो कुराहरू गरेर के फाइदा हुन्छ अहिले? होइन, मैले किन गरेको भने तपाईँ त्यो यो गर्दैनन् भन्ने चाहिँ नि तपाईँको चाहिँ नि हिसाबमा तपाईँ नजानुहोस्, यो गर्छन् भन्ने हिसाबमा जानुहोस् न। गर्छन् शेरबहादुरजीले, किनभने उनले आफैले दुःख पाएको छन् यो पार्टीभित्र। मैले किन सोधेँ, प्रक्रियाहरू राम्रोसित नचल्दाखेरि, संस्थागत नहुँदाखेरि शेरबहादुरजीले दुःख पाएका छन्। शेरबहादुरसँगै धेरै मान्छेले दुःख पाएको छन्। मैले तपाईँलाई दिएँ उदाहरण दिएँ, मैले किशनजीकै दिएँ। मेरो कुरा राखौँ, मैले किन भनेको भने सुशील कोइराला सभापति बन्नुभयो, उपसभापति रामचन्द्र पौडेललाई बनाउनु भयो होइन त, महामन्त्री कृष्ण सिटौलालाई बनाउनु भयो। तपाईँ एउटा विश्लेषक भएको कारणले यतिखेर त हामीले शेरबहादुर देउवालाई सुझाव दिने हो नि त, नवनिर्वाचित यो बाटो चाहिँ उपयुक्त हुन्छ है यदि भागभण्डा गुट उपगुट अन्त्य गर्ने हो भने भनेर। आज किशोर नेपालको भर्डिक्ट के छ? जगदीश भाइ, म तपाईँसँग सहमत छु। उहाँले आफ्ना विरोधीलाई, खुखार विरोधीलाई छानेर ल्याएर राख्नुपर्छ र उसलाई चाहिँ तपाईँको प्रयोग गर्न सक्नुपर्छ। शेरबहादुरजीले गर्नुहुन्छ होला, उहाँले गर्नुहुन्छ। त्यो त्यति आँट चाहिँ गर्ने मान्छे हो। तपाईँ आज बोल्दै हुनुहुन्छ है, आँट गर्नु होइन, अब बोल्दैछु म। आँट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। शेरबहादुरजीले त्यति आँट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो भएर बोले। किनभने मलाई के थाहा छ भनेदेखि अन्तर सम्बन्धहरू, शेरबहादुरजीका काङ्ग्रेसका अन्य नेताहरूसँगको अन्तर सम्बन्धको बारेमा मलाई राम्रोसित जानकारी छ, मलाई थाहा छ। र शेरबहादुरजी त्यस्तो बदलाको भावना लिने काम गर्ने मान्छे पनि होइन। अनि विमलेन्द्र निधिहरूलाई, विमलेन्द्रहरू पनि एडजस्ट हुन्छन्। विमलेन्द्रहरूकै अब जमाना ल्याउनु पर्छ होइन। अब खुमबहादुरजी त अब अहिले धेरै पछाडि परिसक्नुभयो जस्तो लाग्छ मलाई अहिले पनि है। अहिलेको जमाना भनेको त विमलेन्द्रजीकै प्रकाशमानजीहरूकै जमाना हो, भोलिका सभापति नै हुन्। यिनीहरूलाई अगाडि बढाउनुपर्छ। सँगसँगै अहिले समकालीनहरूलाई पनि शेरबहादुरजीले रेस्पेक्ट दिनुपर्छ, त्यसको कुनै शङ्कै छैन। र त्यो दिनुहुन्छ भन्ने मलाई लाग्छ। मेरो अलिकति सरकारको कुरा गरौँ न। यो कुरा त तपाईँले भनेकै जस्तो होस्, नेपाली कङ्ग्रेस राम्रो पार्टी बनोस्, गुटको अन्त्य होस्, कम्तीमा नि साङ्गठनिक समग्र संरचनागत हिसाबले हेर्दा शान्ति नु। अब छलफल भनेको आफ्ना मान्छे त जसका पनि हुन्छन्, भइहाल्छ, त्यो ठुलो कुरा भएन।
शेरबहादुर देउबा सभापतिमा निर्वाचित भए लगत्तै एउटा अहिले अर्को तरङ्ग आएको छ। बालकृष्ण खाँडजीले बोल्नुभयो सरकार त अब तत्काल परिवर्तन हुन्छ, यो सरकार ठिक छैन भनेर उहाँले बोल्न थाल्नुभयो। यो के भनेको होला, तपाईँले के बुझ्नु? यो सरकार चाहिँ नि शेरबहादुरजीले यो सरकारलाई डिस्लज गर्नु पर्दैन, नेपाली काङ्ग्रेस यो सरकार भत्काउन लाग्नु पर्दैन। नेपाली काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो, यो आफै स्वाभाविक रूपमा जान्छ, यो सरकार ढल्छ। किन ढल्छ भने यो एकतर्फी बाटोमा दौडिरहेको छ, त्यत्तिकै यसको लक्ष्य पनि देखिया छैन। होइन, सभापति अहिले आएको कुरा चाहिँ के हो भने त्यो त तपाईँले भन्नुभयो, त्यसको विश्लेषण छुट्टै गरौँला। सभापतिमा निर्वाचित भएको 1-2 घन्टा नबित्दै उहाँकै अब निकटतम व्यक्तिबाट चाहिँ नि यस्तो कुरा आउँदाखेरि कतै शेरबहादुर देउबालाई अब सभापतिमा निर्वाचित भए लगत्तै नेपाली काङ्ग्रेसभित्र बालकृष्ण खाँड भनेको एकदम चाहिँ त्यो सधैँ रगत उम्लिराख्ने मान्छे हो। अब बोल्थ्यो होला, अब त्यो बोल्छ नि, राजनीतिज्ञहरूले आफ्नो समर्थकहरूलाई खुसी गराउन पनि बोल्छन्। ती सबै उनीहरूले बोलेका कुराहरूलाई चाहिँ हामीले फिल्टर गरिदिनुपर्छ। आज तपाईँ भन्नुहोस् न त, नेपाली कङ्ग्रेसको नवनिर्वाचित सभापति शेरबहादुर देउबालाई नेपाली कङ्ग्रेसले अब सरकारमा जाने तयारी गर्नुपर्छ या प्रतिपक्षमै रहनुपर्छ भन्ने अहिले सल्लाह छ? प्रतिपक्ष मैले त भनिहालेँ नि, मैले त तपाईँलाई स्पष्ट भनिदिइसकेँ कि यो सरकार गिराउने खेलमा शेरबहादुरजी लाग्नै पर्दैन, नेपाली काङ्ग्रेस लाग्नै पर्दैन, यो आफै गिरिहाल्छ नि। अब प्रचण्डजी आफै राष्ट्रिय सहमतिको सरकार बनाउने कुरामा लाग्नु भएको छ। त्यो पनि ओलीकै नेतृत्वमा भन्नुभएको छ हिजोसम्म चाहिँ उहाँले। हिजोसम्म त्यो भन्नुभएको छ, अब भोलि के भन्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर राष्ट्रिय सहमतिको सरकार कुनै लोकतन्त्रमा हुँदैन। ठुला पार्टी शेरबहादुरजीले स्पष्ट भनिदिनु भएको छ, ठुला दलहरू मिलेर सरकार बनाउनु हुँदैन, त्यसले स्वेच्छाचारिता बढ्छ। प्रतिपक्ष त हुनु पर्यो नि, अपोजिसन नै नभए पनि कुनै लोकतन्त्र हुन्छ दुनियाँमा। संसदीय दलको नेतामा अझै पनि गहिरो अभिरुचि छ शेरबहादुर देउबाको भन्ने कुरा आएको छ, तपाईँलाई लाग्छ त्यस्तो? मैले कुरा गर्न पाएको छैन, सोध्छु म भेटेको बेला साँच्चै अभिरुचि राख्नुभएको हो कि तपाईँले भने जस्तै संसदीय दलको नेता तिमी नै लिऊ भनेर रामचन्द्रजीलाई छोड्नुहुन्छ भनेर म सोध्छु। सार्वजनिक रूपमा यो कुरा त आज सार्वजनिक रूपमा चाहिँ भन्नु पर्यो भने उहाँलाई के सल्लाह दिनुहुन्छ जनताको अगाडि भन्दा चाहिँ? म त संसदीय दलको नेता बन्नुहोस् तपाईँ नै भन्छु। प्रधानमन्त्री पनि बन्नुहोस्, पार्टी सभापति पनि बन्नुहोस्, भोलि आएको खण्डमा भनेको है प्रधानमन्त्री चाहिँ। प्रधानमन्त्री त म भन्दिनँ, संसदीय दलको नेतासम्म बने हुन्छ। नेपाली कङ्ग्रेसको प्राय संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने परम्परा छ। त्यसको मतलब प्रधानमन्त्री पाइयो भने बन्नुहोस् पनि भन्ने। अनि छोडिदिए भइहाल्यो नि। रामचन्द्रजी प्रधानमन्त्रीको पद खाली भयो र रामचन्द्रजीले त्यसमा चाहिँ नि जाने इच्छा गर्नुभयो भने उदारतापूर्वक शेरबहादुरजीले संसदीय दलको नेता बनाएर उहाँलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा आसीन गराउनुपर्छ। त्यति प्रतिष्ठा, त्यति इज्जत, त्यति सम्मान रामचन्द्रजीले डिजर्भ गर्नुहुन्छ शेरबहादुर देउबाबाट। तर योभन्दा आजको मितिभन्दा अगाडिको नेपाली कङ्ग्रेसको इतिहास हेर्ने हो भने 48देखि यता त्यो छैन, त्यस्तो भएको छैन। त्यस्तो तपाईँले सोचेको जस्तो सुन्दर प्रक्रिया, सुन्दर अभ्यास त नेपाली कङ्ग्रेसभित्र होला र सर? त्यो शेरबहादुर किन आयो त? त्यसो भए शेरबहादुर नेतृत्वमा आएपछि त्यति पनि सुरु भएन भने त्यो कृष्ण प्रसादलाई जस्तै चाहिँ घोक्राएर चाहिँ नेपाली काङ्ग्रेसले निकाल्यो भने सरकारबाट, शेरबहादुर आएको नेतृत्वमा आएको चाहिँ नि के भयो त फेरि? होइन, शेरबहादुर देउबा नै यस्तो अचुक व्यक्ति हुन् जो आएपछि चाहिँ नेपाली कङ्ग्रेस र नेपालको प्रजातान्त्रिक आन्दोलन अथवा नेपालको राजनीतिक कोर्स चाहिँ सररररर अगाडि बढ्छ भनेर कसरी भन्नु? मैले त्यो भने होइन, त्यो भन्नु पनि हुँदैन। उनी चाहिँ नि यो अन्यायको चाहिँ नि अहिलेसम्म प्रतिरोध गर्दै आएको मान्छेले फेरि पनि आफै पनि त्यस्तो अन्याय गर्न थाल्यो भनेदेखि त अनि ऊ निर्वाचित हुनुको र नहुनुको के अर्थ? होइन, अन्यायको प्रतिरोध पनि गर्दै आएको र अवसरको सदुपयोग र उपभोग पनि गर्दै आएको शेरबहादुर देउबा राजनीतिले त गर्नु पर्यो नि। अवसरको रामचन्द्र पौडेलको भन्दा बढी अवसरको सदुपयोग र अन्यायको पनि पर्यो होला, दुईटै पाए। अब त्यसो भएदेखि राजनीतिमा चाहिँ शेरबहादुर देउबा रामचन्द्रजी भन्दा योग्य रहेछन् भन्ने त्यसै साबित गर्नु तपाईँले आफैले। योग्य मान्छेको हात पनि अवसर आउँछ। होइन, योग्य अयोग्य भनेको त 48 सालमा गृहमन्त्री भएदेखि 3 चोटि प्रधानमन्त्री भए, उनकै पालामा माओवादी आयो भन्नेहरू पनि छन्। उनले त्यति बेला चाहिँ दरबारलाई के बुझाए भन्ने पनि छन्, के गरे गरेनन्, काङ्ग्रेस फुटाए भन्ने पनि छन्। आरोप प्रत्यारोप आफ्ना ठाउँमा छन्, त्यो इतिहास हो। तर अब शेरबहादुर कसरी अगाडि बढ्छन् भन्ने पो मूल प्रश्न हो त। त्यही त, अब यही अन्यायको म चाहिँ अन्याय हुन दिन्न भनेका छन्। त्यो अन्याय हुन नदिने प्रक्रिया उनले सुरु गरेर अगाडि बढ्यो भनेदेखि उनी सफल भइहाल्छ। आज त किनभने शेरबहादुर देउबाको आलोचना गर्नुपर्ने कारण छैन, बधाई नै दिनु पर्यो, मात्र बाटो चाहिँ सुझाउनु पर्यो। आज किशोर नेपालले यो भन्दै हुनुहुन्छ
शेरबहादुर देउवाले हिम्मत गर्नुपर्छ कि आफ्ना खुङ्खार विरोधीहरूलाई पदमा ल्याउनुपर्छ? एउटा सुझाव यो छ। दोस्रो सुझाव, तत्काल सरकारमा जानु पर्दैन, सरकार आफै गिर्दैछ, सरकारको लागि ढलाउने खेलमा लाग्नु परेन, हतार्नु पर्दैन। संसदीय दलको नेता भए छोड्दै हुन्छ पनि भन्दै हुनुहुन्छ तपाईँ? छोड्दै पनि हुन्छ, भए पनि हुन्छ, त्यो अप्सनल। प्रधानमन्त्रीको लागि रामचन्द्र पौडेललाई बाटो खुला उहाँले बोलिसक्नु भएको छ, तिमी प्रधानमन्त्री पनि लिऊ, संसदीय दलको नेता पनि लिऊ, मलाई सभापति छोडिदेऊ भनेर उहाँले त्यो त पहिला रामचन्द्रसँगै कुरा गरिसक्नु भएको छ। चुनाव लड्नुभन्दा अगाडिको कुरा। होइन, त्यो चुनाव लड्नुभन्दा र लडिसकेपछिको कुरा भन्ने हुँदैन नि त। एउटा राजनीतिमा आफ्नो मित्रहरूलाई दिएको एउटा वचन त शेरबहादुरजीले नि त पालन गर्नु पर्यो नि, रेस्पेक्ट त गर्नु पर्यो नि। यी तीनटा सुझाव तपाईँले दिनुभयो र तपाईँ यी तीनटै कुरा कम्तीमा उहाँले चाहिँ नि अवलम्बन गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? अब हेर्नुहोस्, कति अवलम्बन गर्नुहुन्छ, कति अवलम्बन गर्न सक्नुहुन्न, त्यो चाहिँ नि राजनीतिक परिस्थितिले पनि निर्गोल गर्ने कुरा हो होइन। तर के भनेदेखि उहाँले चाहिँ नि बढीभन्दा बढी प्रतिशत असल काम गर्न सक्नुहुन्छ भन्ने मेरो आफ्नो एउटा ओपिनियन हो। यो बिचमा संविधान सभाको पहिलो निर्वाचन र दोस्रो निर्वाचन, त्यसपछि संविधान निर्माणको प्रक्रियामा हेर्दाखेरि नि किशोर सर, सुशील कोइराला, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र अरू केही नेताहरूको जति संविधान निर्माणको प्रक्रियामा भूमिका देखियो नि, शेरबहादुर देउवाको भूमिका केही छायामै पर्यो, कमजोर देखियो उहाँहरूको तुलनामा, त्यो त सत्य हो नि। अब संविधान निर्माण सम्बन्धी महत्त्वपूर्ण बैठकहरूमा तपाईँले टेलिभिजनमै देखाउनु भएको थियो, शेरबहादुरजी हुनुहुन्थ्यो, उहाँले एक्टिभली पार्टिसिपेट गर्नुभयो। तुलना गरेको हुनुहुन्न थियो भने पार्टी, अब पार्टीकी सभापतिले उहाँलाई कति भूमिका दियो होइन, कति दिएन। मैले यहाँ चाहिँ फ्याक्ट बोलौँ न भन्न खोजेको, तुलनात्मक रूपले सुशील कोइराला, रामचन्द्र पौडेल, कृष्ण सिटौला भन्दा बुँदा बुँदा, धारा धारा, शब्द शब्द, वाक्य वाक्यमा उहाँको भूमिका कमजोर छ। पार्टीले दिनु पर्यो नि होइन, अवसर के दिनु पर्थ्यो पर्दैन, उहाँको त्यो फ्याक्ट हो होइन, रियालिटी चाहिँ त्यो हो। अनि तपाईँको चाहिँ के भने उहाँ गएर संविधानमा चाहिँ तपाईँको बोल्न थाल्नुभएको भए मलाई हस्तक्षेप गर्यो, मलाई ओभर स्टेप गर्यो भनेर भन्ने थियो नि। अब मेरो प्रश्न कहाँ हो भने नि, उहाँको भूमिका तुलनात्मक रूपले मात्रै भने कमजोर देखियो। अब संविधान कार्यान्वयन गर्नुपर्ने छ, पार्टीको सभापति उहाँ हुनुहुन्छ, कार्यान्वयन गर्ने कुरामा उहाँले कतिको चुनौती सामना गर्नु पर्ला, उहाँलाई कति गाह्रो होला, अथवा उहाँको भूमिका के हुनुपर्छ? तपाईँ के अब सरकार नबनिकन त अब उहाँले संविधान कार्यान्वयन गर्न सक्नुहुन्न। संविधानमा भएका, सरकार बनिसकेपछि मात्रै संविधानमा भएका तपाईँको चाहिँ त्रुटिहरू र कमजोरीहरूलाई सच्याउने कुरा हो होइन। यो संविधान तपाईँको यत्तिकै त तपाईँको लागू नै हुन सक्दैन। सम्पूर्ण आफ्नो देशको एउटा मधेस एरियालाई तपाईँ चाहिँ नि जबरजस्ती तपाईँ घचाड्दै हुनुहुन्छ, तिनीहरूको समस्यालाई पनि एड्रेस त गर्नै पर्ला होइन। म अझ त्यसलाई मसिनो गरी जोडौँ है त सर। अब 30% तेल त भारतबाट अहिले पनि आएको छैन, 70% मात्रै। मलाई त्यही हो 70% मात्रै अहिले आपूर्ति भएको छ। 70% माग्यो होइन त, मागेको कति अहिले छोड, मैले अझ सङ्केत मात्रै गरेँ तपाईँलाई। 30% चिनले दिने, 70% तिमीले देऊ भने होइन। अब कुरा के रह्यो भनेदेखि सङ्केत कहाँनिर गर्न खोजेको भने सीमाङ्कनको कुरा त अझै मिलेको छैन। सीमाङ्कनको कुरा 5वटा जिल्लामध्ये सुदूरपश्चिमका 3वटा जिल्ला, त्यसमाथि पनि अड्को थाप्ने, त्यति बेलाका मधेसवादी दल र माओवादी समेतले भनेको एउटा व्यक्ति त चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्छ। यो सुदूरपश्चिमको चाहिँ नि कैलाली कञ्चनपुरको कुरा उहाँकै कारण मिलेन भनिरहेको बेलामा अब कारण त्यो मिलाउने कुरामा नि उहाँको भूमिका महत्त्वपूर्ण होला। उहाँले मिलाउनुहुन्छ, उहाँले त्यो पनि मिलाउनुहुन्छ। अब अरूले झापा पनि मिलाउनुपर्छ, केपी ओली कृष्ण सिटौलाले मिलाउनुपर्छ झापा पनि। उहाँले कैलाली मधेसवादी दलहरूले त भीम रावलदेखि शेरबहादुर देउवा हुँदै कृष्ण सिटौलादेखि लिएर केपी ओलीसम्म मधेसलाई चाहिँ नि, हाम्रो मधेसलाई हामीले नै तपाईँको जानी नजानी चाहिँ नि त्यहाँको आन्दोलनलाई हामीले नै सम्बोधन गरेनौँ। हाम्रो मधेसमा आन्दोलन भयो भनेर हाम्रा नेताहरू दिल्ली गए गुहार्न, कहीँ हुन्छ दुनियाँमा? अनि त्यस्तो संविधान अनि त्यस्तो सरकार। संविधान कार्यान्वयनको लागि दिवंगत हुनुभयो, उहाँलाई दोष दिने कुरो भएन होइन। ओलीजीले के करेक्सन गर्नुभयो? कोर्स करेक्सन त कहीँ पनि केही पनि भएको छैन अहिलेसम्म। जानुभयो, मजासित सत्कार दियो, इन्डियनले राजकीय सम्मान दियो, दङ्ग पर्नुभयो, आउनुभयो। उहाँले उपलब्धि के भयो त? यही त कुरा छ कि होइन। यो कुरा चाहिँ नि एकदम गम्भीर कुरा पनि छ, सिरियस कुरा छ। ओलीजी जानुभयो, उहाँले उच्च राजकीय सम्मान पाउनुभयो, नेपालले के पायो?
नेपाली कङ्ग्रेसको सभापतिमा शेरबहादुर देउबा हुनुभयो, उहाँलाई राम्रो भयो, फोटो टाँसिने भयो, इतिहास बन्ने भयो। नेपाली कङ्ग्रेस र जनताले अब के पाउँछन्? यी प्रश्न त उस्तै के हुन्छ। पाउँछन् त हेर्न बाँकी छ। तपाईँले आज हिजो मात्रै चाहिँ तपाईँको विजयी भएको मान्छेबाट आजै एक्सपेक्ट गर्न पनि हुँदैन। आज एक्सपेक्ट गरेको पनि होइन। आज म किशोर नेपाल मार्फत यो गर्नु जरुरी छ भनेर यति मात्रै भने हो कि तपाईँसँग मान्छेले धेरै कुरा एक्सपेक्ट गरेका छन्, काङ्ग्रेसहरूले धेरै कुरा एक्सपेक्ट गरेका छन्। त्यो पुरा गर्नुहोस्, तपाईँले जे बोल्नु भएको छ त्यो पुरा गर्नुहोस् भनेर मात्रै अलर्ट मात्रै हो मेरो चाहिँ। अलर्ट मात्रै शुभकामना दिने गर्नुहोस् भनेर प्रेरित गर्नुहोस्। काङ्ग्रेसीहरू तपाईँलाई सहयोग गर्न तयार छन्। संविधान कार्यान्वयन गर्ने कुरा पनि जुन जटिल कुरा छ नि अब चुनौतीपूर्ण यो मुलुकको लागि, यो त उहाँ त्यसमा नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबाको भूमिका महत्त्वपूर्ण हुन्छ। अब हेर्नुहोस्, अब शेरबहादुर देउबा भनेको चाहिँ तपाईँको मानिसहरूलाई मिलाउन सक्ने खुबी भएको, विपरीत ध्रुवमा बसेका मान्छेहरूलाई मिलाउन सक्ने र खेलाउन सक्ने चाहिँ खुबी भएको मान्छे भनेर चिनिनुहुन्छ। नेपाल भारत सम्बन्ध जुन अलिकति बिग्रे पनि, हुन त प्रधानमन्त्रीले सुमधुर भयो भन्दै पनि अझै पनि मिलिसकेको छैन। यसमा सुमधुरै भएको छैन, कहाँ सुमधुर भएको छ? शेरबहादुर देउबाको भूमिका के हुन सक्छ भन्ने लाग्छ तपाईँलाई? यो शेरबहादुर देउबाले चाहिँ उहाँको त राम्रै छ क्यारे भारतसँग। अपोजिसनको नेताको रूपमा शेरबहादुरजीले चाहिँ नि सरकारले चाह्यो भने भूमिका खेल्न सक्नुहुन्छ, तर सरकारले अपोजिसनलाई विश्वासमा लिनु पऱ्यो नि। यहाँ त अपोजिसन चाहिँ तपाईँको सरकार भारत भन्ने बित्तिकै चाहिँ नि राष्ट्रवादको नारा लगाउन थाल्छ। 52 सालमा प्रधानमन्त्री हुनुभएको होइन शेरबहादुर देउबा? त्यति बेला मैले यसो याद गर्दाखेरि अमेरिकामा चाहिँ बिल क्लिन्टन राष्ट्रपति थिए, 8 वर्ष कार्यकाल उनले सके। जर्ज डब्लु बुश आए, 8 वर्ष उनले सके। अब 8 वर्ष बाराक ओबामाले सक्दैछन्। 24 वर्षभन्दा 25 वर्ष कटेछ। हाम्रो लागि चाहिँ शेरबहादुर देउबा 25 वर्षपछि पनि अब उत्तिकै हुने। कस्तो गजबको मुलुक हाम्रो, कस्तो गजबको नेता हामी, कस्तो गजबको कार्यकर्ता यो मुलुक है। अब के गर्नुहुन्छ तपाईँको शिक्षाको स्तर हेर्नुहोस्, सांस्कृतिक विचलन हेर्नुहोस्, तपाईँको भाषाको स्तर हेर्नुहोस्। तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ, म पनि पत्रकारितामा छु। 20 वर्ष अगाडिको ल्याङ्ग्वेज तपाईँ हेर्नुहोस् टेलिभिजनकै अथवा पत्रपत्रिकाको, आज त्यस्तो ल्याङ्ग्वेज लेख्न चाहिँ तपाईँ हामी जस्तो 2-4 जना होला, अरू कसले लेख्छ? जब विचलनतिर जान्छ नि, त्यो त पोलिटिकल लिडरसिपको चाहिँ असफलता हो। पोलिटिकल ट्रान्सफर्मेसन भएन है सर, नेतृत्वमा पनि नीतिमा कहिले पनि भएन। यो दुःखद पक्ष हो। पोलिटिकल ट्रान्सफर्मेसन भएन। गिरिजाप्रसाद कोइरालाले 2047 सालदेखि आफ्नो जीवनको अन्त्य नहुँदासम्म सम्पूर्ण आधिकारिकतासहित शासन गर्नुभयो, तर उहाँले पनि ट्रान्सफर्मेसन गराउनु भएन। अन्तिममा सोच्छु म आगामी राजनीतिको चाहिँ नि यो कोर्स अगाडि बढाउनको लागि नेपाली कङ्ग्रेसको अब आउने नेतृत्व, आएको नेतृत्वलाई यहाँको सुझाव के छ? नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ? अब जति पनि अहिले सभापति अब फरक तपाईँको अलिकति राखेर हेर्ने हो भनेदेखि अब सबै साथीहरूले चाहिँ नि काङ्ग्रेसभित्रकाले साथीहरूले काङ्ग्रेसको भविष्यलाई लोकतन्त्रमा को सक्रियताको लागि यसको भूमिकालाई सोचेर शेरबहादुरजीको विपक्षमा लागेकाहरूले पनि उहाँलाई सघाइदिनुपर्छ राम्रो काम गर्नलाई, र शेरबहादुरजीका समर्थकहरूले पनि धेरै उत्तौलो हुँदैन है। दुवैले एउटा चाहिँ सन्तुलन मिलाएर लिएर गयो भनेदेखि यो 60-40को भागभण्डाको यो झगडा पनि यो ठुला नेताहरू भएका बेलाको झगडा हो। त्यो हामी भन्छौँ नि निथारमा रहेको। अब त्यो निथार पखाल्नुपर्छ र काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ क्लिन स्लेटबाट चाहिँ सुरु गर्नुपर्छ। शेरबहादुरजीका राम्रा आशयहरू, राम्रा उद्देश्यहरूलाई सबै काङ्ग्रेसीहरूले सघाइदिए भनेदेखि अनि यो पार्टी अलिकति सक्रिय पनि देखिन्छ र यसले ट्रान्सफर्मेसनको लागि केही काम पनि गर्न सक्छ। धेरै धेरै धन्यवाद तपाईँलाई कार्यक्रममा आइदिनु। धन्यवाद जगदीश बोलाएकोमा। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।